KTM VMAG. www.ktmvmag.com. Hello, namaste everyone. Welcome to another episode of KTM VMAG with me, your friend and your host, Sohan. And today we are here at the Arani Hotel for the talent round of Mr. and Miss Teen Sherpa 2020. Nadindu Rimba Tangkoji in Ni Kamba Shak Muzonga Yule Ketong Sopa Mapung Lain Nga Lok Join Nga De Bishikaula Dini Nepal Institute of Health Science Istupa College La Vision Nursing I am Pema Yangi Sherpa, contestant number 2 of Mr. and Miss Teen Sherpa 2020. 2058 was the year I was born, and similarly 2058 was the year I lost my parents. It was both blessing and misfortune for me. So now we have the first contestant of Mr. and Miss Teen Sherpa 2020. Let's welcome her. Hello, namaste. Namaste. Your name? Alamu Sherpa. And you from? From originally from Sarungu and now living at Besigaon. And Mr. and Miss Teen Sherpa ma aune choice tapai ko ke kasari recommend garnu bhayo? Main chai pahila dekhi interest thiyo ma ma nai ani tei khuleko tha paye ani malai chai didi bata pani didi le pani jau jau bhannuhuncho tei bhara. Ani talent round kasto bhayo aaja? एकदम राम्रो भयो जे होस् सोचेको जति भयो राम्रो भयो के चाहिँ पर्फर्म गर्नुभयो तपाईँले आज मैले टिबेटेन र शेर्पासँग टिबेटेन मिक्स गरेर डान्स गरेँ अनि यो मिस्टर एन्ड मिस टिन शेर्पामा आइसकेपछि चाहिँ के चेन्जेस पाउनु भएको छ आफूभित्र पहिलाभन्दा मतलब हामीलाई शेर्पा कुराहरू शेर्पा ल्याङ्ग्वेज सिम्पलमा हामीलाई थाहा भए पनि त्यसको अलिक गाह्रो फर्महरू पनि हुँदो रहेछ टर्महरू होइन त्यो सबै हामीले त्यहाँ ल्याङ्ग्वेज क्लास लिएपछि थाहा पायो शेर्पा भाषामा के हुँदो रहेछ हामीले कसरी हाम्रो लाइफलाई कल्चरहरू कस्तो हुँदो रहेछ भने चाहिँ अझ राम्रो यहाँ आएपछि सिक्न पायो अझै पनि राम्रो डान्सहरू पनि सिक्न पाइरहेको छु अनि त्यही भएर अब फर्दर अरू पनि ट्रेनिङ दिनुहुन्छ अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ अहिले ट्रेनिङ सेसन एकदमै राम्रो भइरहेछ त्यही हाम्रो टिचरहरू भयो ल्याङ्ग्वेज टिचरहरू हाम्रो अर्गनाइजर टिमहरू भयो एकदमै हेल्पफुल एकदमै सपोर्टिभ हुनुहुन्छ हामीलाई सबै ट्रेनिङ सेसनमा पनि के राम्रो भइरहेछ के मिला छैन भनेर सोधिरहनुहुन्छ राम्रो छ अनि आफूलाई भोट अपिल गर्न चाहनुहुन्छ त हाम्रो पब्लिकहरूसँग एकदमै यतिसम्म ज जसले मलाई भोट गर्नुभयो होइन सबैलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि अझै पनि भोटिङ लाइन खुल्ला नै छ मलाई अब खल्ती एपबाट भोट गर्नको लागि चाहिँ प्ले स्टोरमा गएर चाहिँ खल्ती एप डाउनलोड गर्नुहोस् अनि त्यसबाट भोट गर्न सक्नुहुन्छ अनि एसएमएसबाट चाहिँ मेसेज बक्समा गएर त्यसमा क्यापिटल एमएमटिएस अनि स्पेस दिएर 1 टाइप गर्ने अनि त्यसलाई 33001 पठाएर चाहिँ भोट गर्न सक्नुहुन्छ अर्को भनेको चाहिँ फेसबुकमा हाम्रो अफिसियल पेज मिस्टर एन्ड मिस टिन शेर्पा 2020 पेज छ त्यसमा गएर पनि मेरो फोटोमा लाइक गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू नमस्ते थ्याङ्क यू तपाईँको नाम मेरो नाम पेमायाङजी शेर्पा एन्ड यु फ्रम आइ एम फ्रम सोलुखुम्बु सालेरी
अनि सोलुखुम्बुदेखि यो मिस्टर एन्ड मिस्टिन शेर्पाको लागि आउनुभएको कि यतै बस्नु होइन म अहिले सेन्ट लरेन्स कलेजमा टुवेल्भमा पढ्दैछु अनि पहिलादेखि नै इन्ट्रेस्ट थियो यस्तो ब्युटी पेजेन्टहरूतिर अनि यसपालि पाएँ मौका पाएँ कसैले रिकमेन्ड गरेर आउनु भएको कि आफ्नै चोइसले आउनु भएको आफ्नै चोइसले अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ ट्रेनिङ सेसन एकदमै राम्रो सबै साथीहरू फ्रेन्डली अनि ट्रेनिङको टिचरहरू सबै एकदम सबै फ्रेन्डली मिल्ने फ्रेङ्कली अनि तपाईँको आजको ड्रेस देख्दाखेरि तपाईँले त कुनै नेचुरल अब नेपाली टाइपको केही पर्फर्म गर्नुभएको जस्तो देखिन्छ के पर्फर्म गर्नुभयो आज हजुर आज मैले ट्यालेन्ट रनमा झ्याउरे डान्स पर्फर्म गरेको थिएँ त्यही कस्तो भयो झ्याउरे डान्स मलाई चाहिँ एकदमै राम्रो इन्जोय भयो अब दर्शकहरूलाई कस्तो भयो त्यो पछि बुझौँ ट्यालेन्ट फाइनलको अनि भोट अपिल गर्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सहरूसँग हजुर सबैलाई नमस्ते मेरो तर्फबाट आइएम कन्टेस्टेन्ट नम्बर 2 अफ मिस्टर एन्ड मिस्टिन शेर्पा 2020 एन्ड इफ यु वान्ट टु सी मी एज अ पब्लिक चोइस विनर देन गो टु युर मेसेज बक्स एन्ड टाइप MMTS space 2 एन्ड सेन्ड इट टु 3301 अनि तपाईँहरूले फेसबुक पेजमा गएर मिस्टर एन्ड मिस्टिन शेर्पाको पेजमा गएर कन्टेस्टेन्ट नम्बर 02 02 फोटो लाइक गर्न सक्नुहुन्छ र तपाईँको फेभरेट कन्टेस्टेन्टलाई पनि गर्न सक्नुहुन्छ र अहिलेसम्म सबै सपोर्ट लभहरू दिनुभएकोहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू हेलो हेलो नमस्ते नमस्ते माई नेम इज भीमा शेर्पा एन्ड यू फ्रम आई एम फ्रम दुम्बराई अनि के गर्दै हुनुहुन्छ अहिले अहिले चाहिँ म चाहिँ करेन्टली नर्सिङ पढिरहेको एट ओमेल क्याम्पस अनि आजको ट्यालेन्ट राउन्ड कस्तो भयो आजको ट्यालेन्ट राउन्ड बिचमा गएर अड्क के गर्नुभएको थियो आज आज चाहिँ मैले स्पिच पर्फर्म गरेको थिएँ अनि आफैले प्रिपेयर गरेर आउनुभएको थियो कि कतैबाट कसको सजेस्टबाट गर्नुभएको थियो होइन प्रिपेयर आफैले लेखेर गरेको थिएँ ट्रेनिङ सेसन कस्तो भइरहेछ ट्रेनिङ सेसन राम्रो भइरहेछ राम्रो भइरहेछ अनि आफ्नो लागि भोट अपिल गर्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूसँग मलाई भोट गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ फेसबुक मार्फतबाट पनि गर्नु सक्नुहुन्छ फेसबुकबाट चाहिँ मिस्टर एन्ड मिस्टिन शेर्पाको पेज लाइक गर्ने अनि कन्टेस्टेन्ट नम्बर 3 चाहिँ लाइक गरेर सेयर पनि गर्न सक्नुहुन्छ त्यसै गरी अर्को भोटिङ राउन्ड एसएमएसबाट हुन्छ हो त्योबाट चाहिँ 3301 चाहिँ क्यापिटल एम स्मल एम टिएस स्पेस 3 डायल गरेर चाहिँ भोट गर्नु सक्नुहुन्छ त्यसै गरी अर्को भनेको चाहिँ खल्ती एप्स हो त्यहाँबाट पनि तपाईँहरूले चाहिँ भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू भेरी मच सो वी हेभ द कन्टेस्टेन्ट नम्बर 4 अफ मिस्टर एन्ड मिस्टिन शेर्पा 2020 लेट्स वेलकम हर हेलो नमस्ते थ्याङ्क यू नमस्ते योर नेम छेवाङ शेर्पा एन्ड यु फ्रम सिन्धुपाल्चोक सिन्धुपाल्चोकदेखि यो मिस्टर एन्ड मिस्टिन शेर्पाको लागि आउनुभयो कि यतै बस्नुहुन्छ अनि म चाहिँ सिन्धुपाल्चोक चाहिँ मेरो स्थायी घर यहाँ चाहिँ म कलेजमा पढिरहेको छु त्यसरी म चाहिँ अहिले चाहिँ काठमाडौँ नै बस्छु अहिले कुन ग्रेडमा पढ्दै हुनुहुन्छ टुवेल्भमा पढ्दै हुनुहुन्छ अनि मिस्टर एन्ड मिस्टिन शेर्पाको ट्रेनिङ सेसन कस्तो भइरहेको छ राम्रै भइरहेछ त्यो त राम्रो भइरहेछ आज ट्यालेन्ट राउन्ड थियो तपाईँहरूको ट्यालेन्ट राउन्डमा चाहिँ के पर्फर्म गर्नुभयो आज सर मेरो चाहिँ डान्स थियो TV10 गीतको त्यही गरेँ कस्तो भयो डान्स राम्रै भयो अनि फाइनलको लागि कतिको प्रिपेयर हुँदै हुनुहुन्छ फाइनलको लागि चाहिँ प्रिपेयर गर्दैछु राम्रै अनि मिस्टर एन्ड मिस्टिन शेर्पा यदि तपाईँले जित्नुभयो भने चाहिँ के गर्न चाहनुहुन्छ के गर्नुहुन्छ यदि मिस्टिन शेर्पा चाहिँ जित्यो भने यसो आफ्नो आफूभन्दा पछिका भाइ बहिनी टिन इयर्सका भाइ बहिनीहरूलाई पनि यसमा पार्टिसिपेट हुनुपर्छ यसमा आफ्नो कल्चरलाई कहिले बिर्सिनु हुँदैन भनेर यस्तै कुराहरू भन्थ्यो अनि तपाईँले के चेन्जेस चाहिँ आफूमा पाउनु भएको छ मिस्टर एन्ड मिस्टिन शेर्पामा आइसकेपछि यसमा आइसकेपछि चाहिँ आफ्नो भाषा मलाई आउँदैन थियो सो आफ्नो भाषा पनि कति इम्पोर्टेन्ट हुने रहेछ भनेर त्यो पनि थाहा भयो अनि सो यसमा आफ्नो कल्चरल ड्रेस आफ्नो कल्चरको डान्सहरू कस्तो हुन्छ सबै थाहा भयो अनि एउटा सानो भोट अपिल गर्न चाहनुहुन्छ त हाम्रो भ्युअर्सहरूसँग सो मेरो चाहिँ कन्टेस्टेन्ट नम्बर 4 एन्ड MMTS स्पेस कन्टेस्टेन्ट नम्बर 4 चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुन्छ सो फेसबुक पेजमा गएर पनि लाइक पनि गर्न सक्नुहुन्छ अनि खल्तीबाट पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू हेलो नमस्ते योर नेम माई नेम इज निमल अमु शेर्पा एन्ड यु फ्रम आई एम फ्रम कपन अनि मिस्टर एन्ड मिस्टिन शेर्पामा चाहिँ आउने इन्ट्रेस्ट आफैले आउनुभयो कि कसैले सजेस्ट गर्नुभयो हजुर म चाहिँ आफ्नै इन्ट्रेस्टले आएको हो अनि आज ट्यालेन्ट राउन्ड थियो के चाहिँ पर्फर्म गर्नुभयो हजुर मैले चाहिँ आज डान्स आफ्नो ट्यालेन्ट निकाले सरी
1000 मैले आज आफ्नो ट्यालेन्ट शो गरेको छु डान्स गरेर आएको त कस्तो टाइपको डान्स गर्नुभयो आज तपाईँले मैले चाहिँ यस्तो मोडर्न सङ मोडर्न सङमा अनि अहिले पढ्दै हुनुहुन्छ कि केही गर्दै हुनुहुन्छ म पढ्दै पनि हो अनि पार्ट टाइम जब पनि गर्छु अनि यो ट्रेनिङ सेसन चाहिँ कस्तो भइरहेको छ मिस्टर एन्ड मिस्टिन शेर्पाको एकदमै राम्रो भइरहेछ 2.5 weeks भयो त्यसमा पनि मैले अब आफ्नो धेरै नलेज पनि पाएको छु खुसी लाग्छ अनि के इम्प्रुभमेन्ट पाउनुभयो त आफूमा बिफोर आफ्टर बिफोर चाहिँ म यस्तो एकदम नर्भस टाइपको थिएँ होइन नर्भस थिएँ अहिले चाहिँ एकदम कन्फिडेन्ट पनि छ अगाडि गएर बोल्नु यताउति सबै धेरै कुरा सिकेको छु फाइनलको लागि कतिको प्रिपेयर हुँदै हुनुहुन्छ फाइनलको लागि अझै प्रिपेयर चाहिँ हुँदैछु अहिले पनि स्टिल प्रिपरेसन इज गोइङ अन यदि तपाईँले मिस्टर एन्ड मिस्टिन शेर्पा 2020 जित्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ यदि अब मैले जितेँ नि भने चाहिँ अब पहिला सुरु त आफ्नो कल्चरलाई नै त्यो डेभलप गर्न चाहन्छु लाइक हाम्रो शेर्पाहरू चाहिँ अलि ब्याकवर्ड छ नि त जुन पनि सो त्यसै नै दस शेर्पा भनेर अब जस्तै एभरेस्ट नै क्लाइम्बिङ यताउति पनि चिने गरिन्छ दस शेर्पा भन्नाले चाहिँ अब एज अ पेजेन्टमा गएर पनि मोडलिङ क्षेत्रमा पनि केही गर्न सकिन्छ भनेर नै म त्यसै कारणले आएको छु अहिले अनि हाम्रो भ्युअर्सहरूसँग एउटा सानो भोट अपिल गर्न चाहनुहुन्छ हजुर सबैले नमस्ते है मेरो नाम चाहिँ निमलमु शेर्पा मेरो कन्टेस्टेन्ट नम्बर चाहिँ 5 रहेको छ हजुरहरूले आफ्नो मनपर्ने कन्डिसनलाई भोट गर्न सक्नुहुन्छ एज वेल मलाई पनि गर्न सक्नुहुन्छ हजुरहरूले भोटको लागि चाहिँ एसएमएस बक्समा गएर क्यापिटल एमएमटिएस स्पेस 5 अनि त्यसलाई 3301 पठाउन सक्नुहुन्छ एज वेल फेसबुकमा पनि मेरो चाहिँ लमु शेर्पा छ त्यसमा नि फेसबुकमा नि हजुरहरूले एक लाइक गर्दा नि हुन्छ योर वान लाइक इज टु प्रिसियस फर मी सो खल्ती एप्सबाट नि हुन्छ थ्याङ्क यू सो मच बेस्ट अफ लक थ्याङ्क यू नमस्ते नमस्ते यु फ्रम चौलेखेल अनि अहिले के गर्दै हुनुहुन्छ अहिले त गीत गाएको अहिले आई मिन टु से तपाईँ के गर्दै हुनुहुन्छ रिसेन्टली स्टडी आर डुइङ समथिङ स्टडी नै स्टडी गर्दै यो ड्रेसको मिनिङ के हो तपाईँले आज जुन लगाउनु भएको छ नि यो ड्रेसको मिनिङ चाहिँ के हो ड्रेसको मिनिङ यो साँच्चै टिबेटनको ड्रेस हो मेरो आमा चाहिँ टिबेटन हो अनि बुवा चाहिँ शेर्पा अनि त्यस्तै How was your talent round? Say, ठीकै के परफर्म गर्नुभयो मैले गीत गाएको अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ ट्रेनिङ सेसन राम्रै भयो अनि फाइनलको लागि कतिको प्रिपेयर हुनुहुन्छ फाइनलको लागि ठिकै अनि केही भन्न चाहनुहुन्छ अथवा आफूलाई भोट अपिल गर्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूसँग मेरो नाम चाहिँ तेन्सिपेमा म नामगेल हाई स्कुलबाट हो अनि तपाईँहरूले मलाई एसएमएस भोटिङ गर्नु मिल्छ अनि एसएमएसमा 3301 एमएमटिएस स्पेस 6 सेन्ड गरेर भोट गर्न मिल्छ अनि खल्ती एपबाट पनि मिल्छ अनि फेसबुकबाट 1 लाइक मिस्टर एन्ड मिस्टिन शेर्पा अफिसियलमा गएर मलाई तेजुमा शेर्पालाई 1 लाइक दिनु पनि मिल्छ थ्याङ्क यू सो मच बेस्ट अफ लक यस थ्याङ्क यू सो नाउ लेट्स वेलकम कन्टेस्टेन्ट नम्बर 7 अफ मिस्टर एन्ड मिस्टिन शेर्पा 2020 हेलो नमस्ते नमस्ते तपाईँको नाम डोमाटिकी शेर्पा एन्ड यु फ्रम आई एम फ्रम सिक्किम सिक्किमदेखि यो मिस्टर एन्ड मिस्टिन शेर्पाको लागि आउनुभएको हजुर अनि यता कता बस्दै हुनुहुन्छ म अहिले बौद्ध नयाँ बस्तीमा बस्दैछु मिस्टर एन्ड मिस्टिन शेर्पाको बारेमा चाहिँ तपाईँले कताबाट थाहा पाउनुभयो थ्रु फेसबुकबाट चाल पाएको थिएँ अनि त्यही हो अनि अहिले के गर्दै हुनुहुन्छ स्टडी आर डुइङ समथिङ स्टडी म बुद्धिस्ट फिलोसफीमा पढ्दैछु अहिले अनि एज अ ट्यालेन्ट राउन्ड थियो तपाईँले के पर्फर्म गर्नुभयो मैले चाहिँ टिबेटिन खोर्से डान्स भन्छ एउटा सर्कुलर डान्स अनि त्यो पर्फर्म गरेँ आज अनि तपाईँले आज लगाउनु भएको ड्रेसको मिनिङ चाहिँ के हो यो चाहिँ हाम्रो शेर्पा ट्रेडिसनमा प्रायःले लाउने बक्कु अङ्गी हुन्छ यो शेर्पा ट्रेडिसनको ड्रेस हो अनि तपाईँ यो अहिले यो मिस्टर मिस्टिन शेर्पामा आएपछि आफूमा के चेन्जेसहरू पाउनु भएको छ आफूमा फर्स्ट त कन्फिडेन्स पाएँ कन्फिडेन्स अब पहिला म त्यति बोल्न सक्थिनँ अहिले धेरै अब त्यो इम्प्रुभ भएको छ त्यही हो अनि ट्रेनिङ सेसनहरू कस्तो भइरहेको छ अहिले ट्रेनिङ सेसन राम्रै हुँदैछ अहिले राम्रै चलिरहेछ फाइनलको लागि कतिको प्रिपेयर हुँदै हुनुहुन्छ फाइनलको लागि प्रिपेयर नै गरिरहेछु अहिले यदि तपाईँले मिस्टर एन्ड मिस्टिन शेर्पा जित्नुभयो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ सपोज मैले मिस्टर एन्ड मिस्टिन शेर्पाको ताज जित्नु सक्यो भने चाहिँ सर्वप्रथम त आफ्नो शेर्पा कल्चरलाई अगाडि बढाउने छु अनि जति पनि अब भाषापट्टि अलिक कम भएको हुन्छ नि मान्छेहरू उनीहरूलाई अगाडि बढाउनु छु आफ्नो कल्चरलाई अब कसरी प्रमोट गर्ने त्यो विषयमा उनीहरूलाई सिकाउनेछु अनि हाम्रो भ्युअर्सहरूसँग एउटा सानो भोट अपिल गर्न चाहनुहुन्छ
हजुर नमस्ते मेरो नाम डोमाटिकी शेर्पा हजुरहरू सम्पूर्णलाई हाम्रो बोटिङ लाइन खुल्ला भइरहेछ अनि बोटिङको लागि चाहिँ तपाईँले एसएमएस मार्फत मलाई बोट गर्न सक्नुहुन्छ मेरो कन्टेस्टेन्ट नम्बर 7 क्यापिटल लेटर एम स्मल लेटर एमटिएस टाइप गरेर 33001 सेन्ड गर्न सक्नुहुन्छ अनि फेसबुक मार्फत फेसबुकमा पनि एउटा लाइक दिनुहोस् त्यति भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सो नाउ वी हेभ द कन्टेस्टेन्ट नम्बर 8 अफ मिस्टर एन्ड मिस टिन शेर्पा 2020 लेट्स वेलकम हर हेलो नमस्ते हेलो नमस्ते योर नेम माइ नेम इज अङ्गली शेर्पा एन्ड यु फ्रम आई एम फ्रम सोलुखुम्बु बट आई एम करेन्टली लिभिङ हियर इन च्याबा हिल अनि तपाईँ के गर्दै हुनुहुन्छ अहिले रिसेन्टली अहिले म पढ्दैछु म ब्याचलरमा पढ्दैछु म ब्याचलर स्टुडेन्ट हो अनि मिस्टर एन्ड मिस टिन शेर्पाको बारेमा चाहिँ कताबाट थाहा पाउनु भयो सो मैले चाहिँ जब फेसबुक स्क्रोल गर्दै थिएँ तब चाहिँ मैले ठ्याक्कै देखेँ र मलाई उहाँहरूको त्यो फेसिलिटीले चाहिँ एकदमै हुन्छ नि मलाई लिनु मन लाग्यो कसैले सजेस्ट गरेर यो ब्युटी पेजेन्टमा आउनुभएको कि पहिल्यैदेखि इन्ट्रेस्ट थियो होइन म पहिला नै ब्युटी पेजेन्ट लिएको तर मलाई चाहिँ अब आफ्नै शेर्पा कल्चरमै लिनु पर्यो भनेर मैले ट्राई गर्नु पऱ्यो म आएको पहिला कुन चाहिँ ब्युटी पेजेन्टमा ट्राई गर्नुभएको थियो मैले ब्युटी पेजेन्ट भन्दा मैले स्कुलमा नि ब्युटी पेजेन्ट हुन्थ्यो सो मैले चाहिँ जितेको थिएँ त्यसमा अनि तपाईँले आज लगाउनु भएको यो जुन ड्रेस छ नि यसको मिनिङ के हो नेपालको फ्ल्याग पनि बोक्नु भएको छ यो चाहिँ हामी अब युनिटी इन डाइभर्सिटीको मैले रिप्रेजेन्ट गरेको आज मेरो ट्यालेन्ट सोमा चाहिँ सो यो चाहिँ मेरो हिमाली बाग यो चाहिँ पहाडी र यो चाहिँ तराई तर हामी सबै नेपाली सबैलाई मिक्स गरेर एउटै बनाउनु भएको छ अनि ट्रेनिङ सेसन कस्तो गइरहेको छ ट्रेनिङ सेसन एकदमै राम्रो गइरहेको छ अहिले हाम्रो ल्याङ्ग्वेजहरू चाहिँ सकिसक्यो अहिले हाम्रो कोरियोग्राफी पार्ट गइरहेको छ अनि फिनाले यदि तपाईँले मिस्टर एन्ड मिस टिन शेर्पा जित्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ सो मैले चाहिँ अब मिस्टर एन्ड मिस टिन शेर्पामा आउनुभन्दा अगाडि चाहिँ मैले एउटा राम्रो प्लेटफर्म पाएको थिएन आफ्नो शेर्पा कल्चरलाई बुझ्नुलाई आफ्नो ल्याङ्ग्वेजहरू पढ्नुलाई सो मैले चाहिँ मिस्टर एन्ड मिस टिन शेर्पाबाट यो सिकेँ कि मैले अझै मेरो उमेरको मेरो युथहरूलाई चाहिँ अझै इन्करेज गर्नुपर्छ सो म चाहिँ त्यही फिल्डमा लाग्छ आफ्नै कल्चरको बारेमा प्रमोट गर्दै अनि हाम्रो भ्युअर्सहरूसँग एउटा सानो भोट अपिल गरिदिनुहोस् हजुर नमस्ते सबैजनालाई प्लिज मलाई भोट गर्नुहोला तपाईँले थ्री वेजबाट तिनवटा माध्यमबाट भोट गर्न सक्नुहुन्छ फेसबुकबाट चाहिँ तपाईँहरू अफिसियल पेजमै जानु मिस्टर एन्ड मिस टिन शेर्पाको र कन्टेस्टेन्ट नम्बर 8 प्लिज रिमेम्बर कन्टेस्टेन्ट नम्बर 8 लाइक गरिदिनुहोला साथै एसएमएसबाट नि भोटिङ दिन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले एमएमटिएस 8 टाइप गरी 33001 पठाउन सक्नुहुन्छ र यसै गरी खल्ती एप पनि छ सो तपाईँले त्यही मार्फत पनि भोट गर्न सक्नुहुन्छ प्लिज भोट गरिदिनु होला कन्टेस्टेन्ट नम्बर 8 थ्याङ्क यू सो मच थ्याङ्क यू So now we have the male contestant of Mr. and Miss Tin Sherpa 2020. Let's welcome him. Hello, namaste. Namaste. Your name? Tao Singh Sherpa. And you from? I am from Namgil Higher Secondary School, Bauda. अनि तपाईँले यो मिस्टर एन्ड मिस टिन शेर्पाको बारेमा चाहिँ कहाँबाट थाहा पाउनु भयो मैले चाहिँ खास गरी पहिला हाम्रो स्कुलबाट होइन योभन्दा मभन्दा सिनियरहरू गएको थियो होइन उनीहरूले पनि यस्तो अब यसको बारेमा हामी पनि हाम्रो स्कुल नै एउटा कल्चर एन्ड प्रिजर्भ गर्ने स्कुल हो त्यसैले गर्दा उनीहरू पनि गएको थियो होइन उनीहरूबाटै मैले कुरा पाएर अनि म यहीँ पनि आएको अनि तपाईँले आज जुन ड्रेस लगाइरहनु भएको छ नि यसको मिनिङ के हो यो ड्रेसको यो ड्रेस चाहिँ एउटा शेर्पा हो शेर्पाबाट पनि एउटा शेर्पा पनि भन्छ तर खम्बा पहिला नै अगाडि टिबिटेनहरूको खम्बाको हो तर यो डिजाइन चाहिँ लुगा चाहिँ खम्बाको हो तर यो डिजाइन चाहिँ साइडको डिजाइन यो चाहिँ शेर्पाको हो अनि आजको यो ट्यालेन्ट राउन्डमा चाहिँ तपाईँले के पर्फर्म गर्नुभयो मैले चाहिँ डान्स पर्फर्म गरेँ म गीतहरू पनि गाउँछु ट्यालेन्टहरू म्याजिकहरू पनि आउँछु तर आज चाहिँ मैले अब यस्तो सोचेको होइन गीत गाउने मान्छेहरू धेर भएर डान्स गरेँ अनि मिस्टर एन्ड मिस टिन शेर्पा तपाईँले यदि जित्नुभयो मिस्टर टिन शेर्पा तपाईँ के गर्नुहुन्छ म चाहिँ के गर्छु भने यो शेर्पा कम्युनिटी अहिले मिस्टर एन्ड मिस टिन शेर्पामा धेरै मानिसहरू चाहिँ आउँदैन छ पार्टिसिपेटमा जसमा कि म चाहिँ के हाल्छु भने म गाउँ गाउँमा म सक्दोसम्म होइन उनीहरूले हेल्प पायो भने मलाई हेल्प पायो भने गाउँ गाउँमा पनि यो कुरा
लेभलमा पुर्याएर गाउँबाटको ट्यालेन्टेड बच्चाहरू काठमाडौँमा ल्याएर यसमा पार्टिसिपेट गराउने लाउने छु। अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ अहिले? ट्रेनिङ सेसन एकदम के भन्ने एकदम राम्रो भइरहेछ। फाइनलको लागि कतिको प्रिपेयर हुँदै हुनुहुन्छ? फाइनलको लागि एकदम पहिलादेखि नै प्रिपेयर त गरिरहेको छु, त प्रिपेयर त छ। अनि एउटा सानो हाम्रो भ्युअर्सहरूको लागि एउटा सानो भोट अपिल गर्न चाहनुहुन्छ? हजुर, हाम्रो भ्युअर्सहरूसँग एउटा आफ्नो लागि भोट अपिल गर्न चाहनुहुन्छ? हजुर, भोट हजुर हजुर तपाईँहरूले मलाई नै भोट गर्नुहोस् भनेर म भन्न चाहन्न। म 21 हो तर पनि मलाई नै भोट गर्नुहोस् भनेर म कहिले पनि चाहन्न। हामी जोसुकैलाई पनि, हामी शेर्पा मानिसौँ सबैजना, जोसुकैलाई पनि तपाईँहरूले भोट गर्न सक्नुहुन्छ, मलाई नै गर्नु पर्दैन भने फिक्स छैन। तर पनि तपाईँहरूले हाम्रो एसएमएस खल्ती र फेसबुकबाट तपाईँले जति सक्दो भोट दियो भने हामीलाई सपोर्ट पनि मिल्छ र हामीलाई मन पनि पराइदिन्छु हामी तपाईँहरूलाई। अनि खल्ती र एसएमएस चाहिँ अनलिमिटेड हो, तपाईँहरूले जति सक्दो आफ्नो मन बढ्नु मनसम्म तपाईँहरूले जति भोटिङ पनि गर्न सक्नुहुन्छ, जस्तै 1000 भोट पनि दिन सक्नुहुन्छ तपाईँहरूको खल्ती र एसएमएसबाट। फेसबुक चाहिँ अनलिमिटेड हो, एउटा लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला तपाईँहरूले। हस्, थ्याङ्क यू सो मच, बेस्ट अफ लक। हजुर, धन्यवाद। योर नेम? पल्जुम शेर्पा। एन्ड यु फ्रम? खोटाङ। खोटाङदेखि मिस्टर एन्ड मिस टिन शेर्पाको लागि आउनु भएको? खोटाङ चाहिँ घर हो, मैले काठमाडौँमै बसिरहेको छु। अहिले के गर्दै हुनुहुन्छ? अहिले 12th क्लासमा पढिरहेको छु। मिस्टर एन्ड मिस टिन शेर्पाको बारेमा चाहिँ कसैले रिकमेन्ड गर्नुभयो कि आफैले थाहा पाउनुभयो? दिदीहरूले पनि जाऊ भन्नुभयो अनि आफैले पनि हो। पहिला कुनै ब्युटी पेजेन्टमा जानुभएको थियो? गएको थिइनँ। अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ? ट्रेनिङ सेसन रमाइलो भइरहेको छ। आज ट्यालेन्ट राउन्ड थियो तपाईँहरूको, ट्यालेन्ट राउन्डमा चाहिँ के पर्फर्म गर्नुभयो? मैले हिमाली भेगको संस्कृति झल्किने सेलो नृत्य देखाएको थिएँ। कस्तो भयो पर्फर्मेन्स? कस्तो नर्भस फिल भएको थियो सुरुमा, तर अनि मिस्टर एन्ड मिस टिन शेर्पा चाहिँ यदि तपाईँले जित्नुभयो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ? अब यही फिल्डमा राम्रो गर्ने, शेर्पा कम्युनिटीमा भएको नयाँ युथ्सहरूलाई मोटिभ गर्ने, अब उनीहरूलाई पनि, अब उनीहरूले कति कल्चरहरू गरिरहन्छ, मिस गरिरहन्छ यो नयाँ टेक्नोलोजीसँग आउँदाखेरि, सो उनीहरूलाई त्यो फिल्डमा पनि इन्करेज गर्ने। हाम्रो भ्युअर्सहरूसँग एउटा सानो भोट अपिल गर्न चाहन्छु। मेरो नाम चाहिँ पल्जुम शेर्पा हो, मेरो कन्टेस्टेन्ट नम्बर 9, अनि तपाईँहरूले मलाई म्यासेज बक्सबाट म्यासेज गर्न सक्नुहुन्छ, MMTS स्पेस 9 मा सेन्ड गर्नुहुन्छ, अनि 33001 सेन्ड गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, बेस्ट अफ लक। थ्याङ्क यू दाई, थ्याङ्क यू। द कन्टेस्टेन्ट नम्बर 10 अफ मिस्टर एन्ड मिस टिन शेर्पा 2020, लेट्स वेलकम हर। हेलो, नमस्ते। नमस्ते। योर नेम? कल्पना शेर्पा। एन्ड यु फ्रम? फ्रम तिनचुली, बोध तिनचुली। अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ? म अहिले पढिरहेको छु। कुन चाहिँ ग्रेडमा पढ्नुहुन्छ? 12th पढ्दै हुनुहुन्छ। अनि मिस्टर एन्ड मिस टिन शेर्पाको बारेमा कसैले रिकमेन्ड गर्नुभयो कि आफै थाहा पाउनु? त्यो फेसबुकमा देखेको थियो। पहिला कुनै ब्युटी पेजेन्टमा ट्राई गर्नुभएको थियो कि यो फर्स्ट टाइम हो यो? पहिला गएको थिएन। मिस्टर एन्ड मिस टिन शेर्पाको ट्रेनिङ सेसन चाहिँ कस्तो भइरहेको छ? रमाइलो भइरहेछ, धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अनि बिफोर र आफ्टर चेन्जेसहरू के पाउनु भएको छ? मिस्टर एन्ड मिस टिन शेर्पामा आउनुभन्दा अगाडि र अहिले के चेन्जेस पाउनु भएको छ आफूभित्र? यसो सबैको छेउमा बोल्न सक्ने त्यस्तै। अनि आज तपाईँहरूको ट्यालेन्ट राउन्ड थियो, ट्यालेन्ट राउन्डमा चाहिँ के पर्फर्म गर्नुभयो? मैले टिप्टेन गेटमा डान्स गरेँ। कस्तो भयो पर्फर्मेन्स? राम्रै भयो होला। यदि तपाईँले मिस्टर एन्ड मिस टिन शेर्पा जित्नु भयो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ? आफ्नो त्यो कल्चरलाई अगाडि बढाउने, प्रमोट गर्ने, अनि आफ्नोभन्दा सानो भाइ बहिनीहरूलाई नै इन्करेज गर्ने, अगाडि त्यो आफ्नो शेर्पा कल्चर सिक्न, अनि यस्तै प्रोग्रामहरूमा भाग लिनलाई। अनि तपाईँ आफ्नो हाम्रो भ्युअर्सहरूसँग चाहिँ भोट अपिल गर्न चाहनुहुन्छ? नमस्ते, मेरो नाम कजल रमु शेर्पा। तपाईँहरू मलाई भोट गर्न म्यासेजको म्यासेज बक्समा गएर MMTS अनि स्पेस 10 टिचेर अनि 33001 त्यो सेन्ड गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, बेस्ट अफ लक। थ्याङ्क यू। द कन्टेस्टेन्ट नम्बर 11 अफ मिस्टर एन्ड मिस टिन शेर्पा 2020, लेट्स वेलकम हर। हेलो, नमस्ते। नमस्ते। योर नेम? आङमाया शेर्पा। एन्ड यु फ्रम? आइ एम फ्रम बौद्धा चिरपाटिया। अनि मिस्टर एन्ड मिस टिन शेर्पाको बारेमा चाहिँ कसरी थाहा पाउनु भयो? छिरिङ दाई आउनुभएको थियो हाम्रो कलेजमा, अनि उहाँबाटै इन्फर्मेसन पाएर चाहिँ म यहाँ आएको। पहिला पनि कुनै ब्युटी पेजेन्टमा भाग लिइसक्नु भएको छ कि यो फर्स्ट टाइम? नै छैन, यही फर्स्ट टाइम। अनि ट्रेनिङ सेसन कस्तो भइरहेको छ मिस्टर एन्ड मिस टिन शेर्पाको? राम्रै भइरहेछ, आफ्नो कन्फिडेन्स बिल्डअप भइरहेछ, होइन, नयाँ नयाँ कुराहरू सिकिरहेछ, राम्रै भइरहेछ। अनि यो मिस्टर एन्ड मिस टिन शेर्पामा आइसकेपछि चाहिँ आफूमा के चेन्जेसहरू पाउनु भएको छ?
चेन्जेस आफ्नो कन्फिडेन्स चाहिँ अलिकति बढेको जस्तो अनि अब त्यस्तै हो. अनि तपाईँले आज यो जुन ड्रेस लगाउनु भएको छ नि यसको मिनिङ के हो यो ड्रेसको? यसको मिनिङ चाहिँ शेर्पा ड्रेस भनेरै चिनिन्छ. हजुर. अनि आज ट्यालेन्ट राउन्ड छ तपाईँहरूको, के पर्फर्म गर्नुभयो? मैले सिङ्गिङ पर्फर्मेन्स गरेको थिएँ चौबन्दीपमा, पटुकी बाजा छैन भन्दै मात्रै. कस्तो भयो? राम्रो भयो. हजुर, ठिकै भन्छु. यदि तपाईँले मिस्टर एन्ड मिस टिन शेर्पा 2020 जित्नु भयो भने चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ? यस्तै गरे नै आफ्नो कल्चरलाई जोगाउनको लागि केही अर्गनाइजर इस्टाब्लिस गर्ने त्यस्तै सोचेको छु. अनि एउटा छोटो भोट अपिल गर्न चाहनुहुन्छ हाम्रो भ्युअर्सहरूसँग? नमस्ते, मेरो नाम चाहिँ आङमाई शेर्पा हो, म कन्टेस्टेन्ट नम्बर 11. सो मलाई भोट गर्नको लागि चाहिँ आफ्नो एसएमएस बक्समा गएर हजुर. ओके, 1 2 3 लेट्स स्टार्ट. नमस्ते, मेरो नाम चाहिँ आङमाई शेर्पा हो, म कन्टेस्टेन्ट नम्बर 11. सो तपाईँहरू यदि मलाई भोट गर्न चाहनुहुन्छ भने चाहिँ तिनवटा मिडियमबाट चाहिँ हामीलाई भोट गर्न सक्नुहुन्छ. एउटा चाहिँ एसएमएसबाट, अर्को भयो फेसबुकबाट, अनि अर्को चाहिँ खल्ती एपबाट डाउनलोड गरेर चाहिँ हामीलाई भोट गर्न सक्नुहुन्छ. एसएमएसबाट चाहिँ तपाईँहरूले मलाई आफ्नो एसएमएस बक्समा गएर एमएमटिएस एउटा स्पेस लिएर कन्टेस्टेन्ट नम्बर 11 टाइप गरेर हामीलाई 33001 सेन्ड गर्न सक्नुहुन्छ. र फेसबुक पेजबाट चाहिँ हाम्रो फोटोमा गएर चाहिँ तपाईँले इन्टर पेजमा चाहिँ लाइक गर्नु सक्नुहुन्छ. र अर्को भनेको चाहिँ खल्ती एपबाट तपाईँले डाउनलोड गरेर त्यसबाट पनि हामीलाई भोट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. हेलो, नमस्ते. नमस्ते. योर नेम? छिन्दलका शेर्पा. एन्ड यु फ्रम? आई एम फ्रम बौद्ध. बिफोर आई टु लिभ इन इलाम. अनि इलाम अहिले बौद्ध बस्नुहुन्छ. अनि मिस्टर एन्ड मिस टिन शेर्पाको लागि चाहिँ कताबाट थाहा पाउनुभयो? मैले चाहिँ मेरो स्कुलबाट थाहा पाएको, किनभने उहाँ मिस्टर एन्ड मिस टिनको क्यान्डिडेट्सहरू विनरहरू हाम्रो स्कुलमा आउनुभएको थियो अनि उहाँहरूले हामीलाई जानकारी दिनुभएको. अनि पहिला पनि कुनै ब्युटी पेजेन्टमा गइसक्नु भएको छ कि फर्स्ट टाइम? हजुर, छैन. अनि आज यो तपाईँले जुन ड्रेस लगाइराख्नु भएको छ नि यसको मिनिङ के हो? यो चाहिँ हाम्रो शेर्पाको ट्रेडिसन ड्रेस हो, यसलाई छुबा भनिन्छ, यसलाई चाहिँ धानेन अनि यसलाई चाहिँ गाउ भनिन्छ अनि यो चाहिँ स्याम्बु भनिन्छ. आज के पर्फर्मेन्स गर्नुभयो ट्यालेन्ट राउन्ड? आज चाहिँ मैले धानेन बजायो अनि यो चाहिँ खास यसको मिनिङ चाहिँ हाम्रो सरस्वती माता हुन्छ नि उहाँको जस्तै यो चाहिँ इन्स्ट्रुमेन्ट हो जसले चाहिँ म्युजिकको बारेमा बताउँछ. यदि तपाईँले मिस्टर एन्ड मिस टिन शेर्पा 2020 जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ? मैले जित्यो भने फर्स्ट अफ अल म चाहिँ आफ्नो कल्चरलाई प्रिजर्भ र प्रोटेक्ट गर्ने अनि अघि बढाउने, हाम्रो युथ्सहरूलाई उनीहरूलाई इन्सपायर दिने कि टु पार्टिसिपेट इन दिस कम्पिटिसन भनेर, अनि उनीहरूलाई धेरै धेरै फेसिलिटिस दिने. ट्रेनिङ सेसन कस्तो गइरहेको छ? ट्रेनिङ सेसन त राम्रो गइरहेको छ अनि सबैजनाले आफ्नो बेस्टी राख्छ. सो तपाईँले यो बोकिराख्नु भएको इन्स्ट्रुमेन्टको नाम चाहिँ? तान्यन र छेपा भाषाबाट टुङ्ना पनि भनिन्छ. अनि सानो बजाएर सुनाइदिनुहोस् न. हुन्छ. थ्याङ्क यू. थ्याङ्क यू. ल, हाम्रो भ्युअर्सहरूसँग एउटा छोटो भोट अपिल गरिदिनुहोस् न. मेरो नाम चाहिँ छिन्दोका शेर्पा हो, म कन्टेस्टेन्ट नम्बर 12. हजुरहरूले भोट गर्नको लागि तिनवटा तरिका छ. फर्स्ट चाहिँ एसएमएसबाट पनि गरिन्छन्, टाइप एमएमटिएस स्पेस 12 33001 सेन्ड गर्न सक्नुहुन्छ. दोस्रो चाहिँ तपाईँहरू खल्ती एप डाउनलोड गरेर पनि हुन्छ. तेस्रो चाहिँ तपाईँहरू मिस्टर एन्ड मिस टिनको पेजमा गएर तपाईँहरूले थुप्रो क्यान्डिडेट्सहरूको फोटो देख्नुहुन्छ, त्यसमा चाहिँ कन्टेस्टेन्ट 12 पिकमा लाइक गर्यो भने भोट काउन्ट भनेर मानिन्छ. थ्याङ्क यू. थ्याङ्क यू सो मच. बेस्ट अफ लक. थ्याङ्क यू. थ्याङ्क यू भेरी मच. KTM VMAG www.ktmvmag.com